नमस्ते साथी, म प्रकाश तपाईहरुलाई एडी फाउन्डेसन क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी कन्सेप्ट अफ रेजिस्टेन्सको बारेमा हेर्न गइरहेको छौं। यो टपिक तपाईको फरम्यान र सुपरभाइजर लेभल 4 र लेभल 5 को तयारी गरिराख्नु भएको साथीको लागि एकदम महत्त्वपूर्ण टपिक हो। अब रेजिस्टेन्स भनेको के हो त? रेजिस्टेन्स भनेको कुनै पनि मेटेरियलले यदि करेन्टलाई फ्लो हुन अवरोध गर्छ भने त्यो मेटेरियलको त्यस्तो प्रपर्टीले हामी रेजिस्टेन्स भन्छौं र त्यो मेटेरियललाई चाहिँ रेजिस्टर भनेर चिनिने गरिन्छ। प्रपर्टी अफ अ मेटेरियल विच अपोजेस फ्लो अफ करेन्ट। मेटेरियलको यस्तो प्रपर्टी जसले करेन्टलाई फ्लो हुन मद्दत गर्छ त्यस्तो प्रपर्टीलाई हामी रेजिस्टेन्स भन्छौं भने मेटेरियललाई चाहिँ हामी रेजिस्टर भनेर चिन्ने गर्छौं। रेजिस्टेन्सलाई हामी आर ले डिनोट गर्छौं भने रेजिस्टेन्स तपाईको इन्सुलेटरमा सबभन्दा बढी हुन्छ किनकि इन्सुलेटरबाट करेन्ट फ्लो हुन सक्दैन। सेमिकन्डक्टरमा इन्सुलेटर भन्दा अलिक थोरै रेजिस्टेन्स हुन्छ किनभने सेमिकन्डक्टरबाट थोरै मात्रामा करेन्ट फ्लो हुने गर्छ भने मेटल्समा चाहिँ सबभन्दा कम रेजिस्टेन्स हुन्छ किनभनेदेखि मेटलबाट सबभन्दा बढी करेन्ट फ्लो हुन्छ। अब इन्सुलेटरको इक्जाम्पलहरु रहेको छ वुड, प्लास्टिक, रबर एक्सेट्रा। काठ, प्लास्टिक, रबर यिनीहरू भनेको इन्सुलेटरका इक्जाम्पलहरु भए। सेमिकन्डक्टरको इक्जाम्पल भनेको सिलिकन र जर्मेनियम। सिलिकन र जर्मेनियमबाट करेन्ट फ्लो हुने सेमिकन्डक्टरहरु हुन् सिलिकन र जर्मेनियम। त्यस्तै मेटलको इक्जाम्पल रहेको छ सिल्भर, कपर, एल्युमिनियम एक्सेट्रा। सिल्भर, कपर, एल्युमिनियम इत्यादि मेटलका इक्जाम्पलहरु हुन् भने सबभन्दा कम रेजिस्टेन्स भएको मतलब सबभन्दा कम्ती करेन्टलाई अवरोध गर्ने मेटेरियल भनेको सिल्भर भनेपछि सबभन्दा बढी करेन्ट फ्लो हुने भनेको पनि सिल्भरै भयो। सबभन्दा लिस्ट रेजिस्टेन्स भनेको सिल्भर भयो भने सबभन्दा मोर कन्डक्टेन्स भनेको पनि सिल्भर हुन्छ। कन्डक्टेन्स भनेको हामी आगामी भिडियोमा हेर्छौं। रेजिस्टेन्स भनेको केमा भर पर्छ त? रेजिस्टेन्स तपाईको लेन्थ अफ अ वायर अथवा लेन्थ अफ अ कन्डक्टरमा पनि भर पर्छ। यदि लेन्थ बढ्यो भने यदि लेन्थ अफ अ कन्डक्टर बढ्यो भने त्यसको रेजिस्टेन्स पनि बढ्छ। लेन्थ बढ्यो भने रेजिस्टेन्स पनि बढ्छ। त्यस्तै नै अब रेजिस्टेन्स तपाईको एरियासँग इन्भर्सली प्रोपोर्सनल भयो। अब एरिया कुनै पनि कन्डक्टरको एरिया बढ्यो भने रेजिस्टेन्स घट्छ। त्यस्तै एरिया घट्यो भने कन्डक्टरको एरिया घट्यो भने रेजिस्टेन्स बढ्न जान्छ। अब यो नम्बर 1 र नम्बर 2 लाई पोइन्टलाई मिलाएर हामी रेजिस्टेन्स इन्भर्सली प्रोपोर्सनल टु L/A लेख्न सक्छौं। अब यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउनका लागि हामीहरुले इक्वल्स टु साइन राखेर यसमा हामीहरुले एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट युज गरेका छौं। यो प्रोपोर्सनलको साइन हटाउनका लागि हामीहरुले एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट यो रोलाई हामीले युज गरेको छौं। अब यो रो भनेको तपाईको रेजिस्टिभिटी हो। यसलाई हामी प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हामी रेजिस्टिभिटी अफ अ कन्डक्टर भनेर चिन्ने गर्छौं। अब यो सबै एसआई युनिटहरु हेरौं त। रेजिस्टेन्सको एसआई युनिट ओम हुन जान्छ भनेदेखि लेन्थको एसआई युनिट मिटर, एरियाको एसआई युनिट एरिया अफ क्रस सेक्सनको एसआई युनिट स्क्वायर मिटर स्क्वायर र यो प्रोपोर्सनालिटी कन्स्ट्यान्टको एसआई युनिट हाम्रो ओम मिटर हुन जान्छ। ओम मिटर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ साथीहरु, यो कृपया सम्झिनु होला। अनि यो रेजिस्टिभिटीलाई हामीहरुले कसरी लेख्न सकिन्छ भनेदेखि रेजिस्टिभिटी इक्वल्स टु R इन्टु A/L। जस्तै अब यो R इक्वल्स टु रो L/A बाट अब यो R लाई A ले यहाँ तलको A लाई हामीले यतातिर गुणा गर्नुपर्छ र यो लेन्थलाई भागा गरेर हामी रेजिस्टिभिटीको भ्यालु निकाल्न सक्छौं। रेजिस्टिभिटीको फर्मुला रहेको छ R इन्टु A/L र यो रेजिस्टिभिटी चाहिँ तपाईको कुनै पनि कन्डक्टरको मेटेरियलमा भर पर्छ। मेटेरियल अफ अ कन्डक्टरमा यसको भ्यालु भर पर्छ। तपाईहरुले यो रेजिस्टिभिटी बुझ्नुभयो होला भन्ने मलाई आशा छ। यदि केही बुझ्नु भएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो साथी यो एकदमै महत्त्वपूर्ण विषय हुन गइरहेको छ यो लेभल 4 र लेभल 5 को तयारी गर्ने साथीहरुको लागि। यो कन्डक्टेन्स, अब कन्डक्टेन्सको बारेमा हेरौं त। कन्डक्टेन्स भनेको रेसिप्रोकल अफ रेजिस्टेन्स। रेजिस्टेन्सको उल्टो कन्डक्टेन्स हो। यदि कुनै पनि सामग्रीमा धेरै रेजिस्टेन्स छ भने त्यसको मतलब त्यसमा कम कन्डक्टेन्स हुन्छ र कुनैमा यदि कम्ती रेजिस्टेन्स छ भने त्यसको मतलब त्यसमा सबभन्दा बढी कन्डक्टेन्स हुन्छ। भनेपछि सबभन्दा बढी कन्डक्टेन्स भनेको हाम्रो मेटलमा भयो। त्यस्तै सबभन्दा बढी कन्डक्टेन्स प्रोड्युस गर्ने मेटल भनेको तपाईको सिल्भर हुन गयो। अब यो कन्डक्टेन्सलाई हामीहरुले G भनेर डिनोट गर्छौं। G इक्वल्स टु 1/R। रेसिप्रोकलको उल्टो कन्डक्टेन्स, यो रेजिस्टेन्सको उल्टो कन्डक्टेन्स, रेजिस्टेन्सको रेसिप्रोकल कन्डक्टेन्स।
यो कन्डक्टेन्सको एसआई युनिट हुन जान्छ एमएचओ अर साइमेन। यसलाई हामी साइमेन्स भनेर पनि चिन्ने गर्छौँ। यसको इकाइ साइमेन्स पनि हुन जान्छ एमएचओ अर साइमेन। एमएचओलाई यस्तो प्रकारको सिम्बलले डिनोट गरिन्छ। अब कन्डक्टिभिटीतर्फ लागौँ। रेसिप्रोकल अफ रेजिस्टिभिटी भनेको कन्डक्टिभिटी हो। जस्तै रेजिस्टेन्सको उल्टो कन्डक्टेन्स हुन्थ्यो भनेदेखि त्यस्तै गरेर रेजिस्टिभिटीको उल्टो कन्डक्टिभिटी हुन जान्छ। रेजिस्टिभिटीको रेसिप्रोकल तपाईँको कन्डक्टिभिटी हो। कन्डक्टिभिटीलाई हामी यस्तो प्रकारको सिम्बल जसलाई सिग्मा भन्ने गरिन्छ, सिग्माले डिनोट गर्छौँ। सिग्मा इक्वल्स टु 1/ρ। यसको एसआई युनिट कन्डक्टिभिटीको एसआई युनिट हुन जान्छ ओम इन्भर्स मिटर इन्भर्स अर मो एमएचओ मो अर मिटर इन्भर्स। यहाँ मो तपाईँले हेर्न सक्नुहुन्छ, यो रेजिस्टेन्सको उल्टो भनेको मो भयो, रेजिस्टेन्सको इन्भर्स भनेको मो, अनि मिटर इन्भर्स। अब जब हामी कन्सेप्ट अफ रेजिस्टेन्सको एउटा मुख्य पार्टतिर जसले भन्छ कि रेजिस्टेन्स अफ कन्डक्टर भनेको तपाईँको टेम्परेचरमा पनि भर पर्छ। रेजिस्टेन्स कन्डक्टरको रेजिस्टेन्स टेम्परेचरमा पनि भर पर्छ। लेन्थ, एरिया, टेम्परेचर र मेटेरियल तिनटैमा भर पर्यो त। अनि रेजिस्टेन्स अब टेम्परेचरमा भर पर्छ भन्दाखेरि कसरी, यदि R2 को T2 टेम्परेचरमा कुनै पनि कन्डक्टरको रेजिस्टेन्स R2 छ र T1 टेम्परेचरमा कुनै पनि कन्डक्टरको रेजिस्टेन्स R1 छ भने त्यो हामी त्यसलाई यसरी यो फर्मुला युज गरेर निकाल्न सक्छौँ। R2 इक्वल्स टु R1 ब्र्याकेट 1 प्लस अल्फा T2 माइनस T1। यदि कुनै पनि कन्डक्टरको तपाईँले टेम्परेचर T1 मा रेजिस्टेन्स R1 दिएको छ र टेम्परेचर T2 मा रेजिस्टेन्स निकाल भनेर सोधिएको छ भने तपाईँहरूले कृपया यो फर्मुला युज गर्नु होला। R2 इक्वल्स टु R1 ब्र्याकेट 1 प्लस अल्फा T2 माइनस T1। यसमा अल्फाको भ्याल्यु तपाईँलाई क्वेसनमा दिइएको हुन्छ। अल्फा भनेको तपाईँको टेम्परेचर अफ कोफिसिएन्ट हो। यसको एसआई युनिट भनेको पर डिग्री सेल्सियस हो। योबाट पनि तपाईँको क्वेसनहरू आउन सक्छ साथीहरू। यदि टेम्परेचर T1 मा रेजिस्टेन्स दिएको छ भने कुनै पनि सब्सटेन्सको र टेम्परेचर T2 मा रेजिस्टेन्स निकाल भनेर सोधेको छ, या एउटा टेम्परेचर दिएको छ र एउटा रेजिस्टेन्स दिएको छ र अर्को टेम्परेचरसँग अर्को रेजिस्टेन्स निकाल भन्नुभयो भने तपाईँहरूले कृपया यो फर्मुला युज गरेर निकाल्नु होला। यसमा अल्फाको भ्याल्यु चाहिँ क्वेसनमा दिइएको हुन्छ। अब नोटमा हेरौँ त के हुन्छ भन्दाखेरि सेमी कन्डक्टर र इन्सुलेटरको केसमा अल्फाको भ्याल्यु नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि टेम्परेचर बढ्दाखेरि रेजिस्टेन्स इन्सुलेटर र सेमी कन्डक्टरको रेजिस्टेन्स घट्छ। सो रेजिस्टेन्स डिक्रिजेस विथ इन्क्रिज इन टेम्परेचर। अल्फाको भ्याल्यु नेगेटिभ हुन्छ सेमी कन्डक्टर र इन्सुलेटरको केसमा। त्यसले गर्दाखेरि टेम्परेचर बढ्दाखेरि तपाईँको इन्सुलेटर र सेमी कन्डक्टरको रेजिस्टेन्स घट्न जान्छ। अब रोल अफ रेजिस्टेन्स इन अ सर्किट। रेजिस्टेन्स र रेजिस्टरको रोल के हुन्छ त सर्किटमा? एकमा रहेको छ लिमिटिङ करेन्ट। कुनै पनि इलेक्ट्रिक सर्किटबाट करेन्ट फ्लो हुनुबाट एउटा रिड्युस गर्ने, करेन्टलाई रिड्युस गर्ने कुनै पनि सर्किटमा फ्लो हुनुबाट या लिमिट गर्ने त्यस्तो काम पनि हाम्रो रेजिस्टरले गर्छ। रेजिस्टर आर युज इन इलेक्ट्रिक सर्किट टु रिड्युस द एमाउन्ट अफ करेन्ट द्याट फ्लो थ्रु द सर्किट। यसले लिमिट गरेर करेन्टलाई कुनै पनि सर्किटमा फ्लो हुनुलाई रिड्युस गर्छ। त्यस्तो काम हामी रेजिस्टरको हेल्पले गर्न सक्छौँ। त्यस्तै डिभाइडिङ भोल्टेज। रेजिस्टरको काम भनेको तपाईँको भोल्टेजलाई रिड्युस गर्नुमा पनि हो। कुनै पनि एउटा सर्किटको स्पेसिफिक पार्टमा सर्टेन एमाउन्ट अफ भोल्टेज चाहिने छैन भने या सर्टेन एमाउन्ट अफ भोल्टेज रिड्युस गर्नु परेमा हामी रेजिस्टरको प्रयोग गर्छौँ। त्यस्तै अब तेस्रो नम्बरमा छ हिटिङ एलिमेन्ट। रेजिस्टरको काम हामी हिटिङ इलेक्ट्रिकल इक्विपमेन्ट जस्तै कि हिटर, आइरनहरू बनाउनका लागि युज गर्छौँ। यसले के गर्छ भन्दाखेरि यसले एमाउन्ट अफ फ्लो अफ करेन्टलाई, करेन्ट बगिरहेको करेन्टलाई ब्लक गर्छ र त्यो ब्लक गरेको करेन्टबाट इलेक्ट्रिकल पावर लस युनिट, त्यसमा हुने पावर लसलाई यसले हिटमा कन्भर्ट गर्छ। यसले कसरी काम गर्छ भन्दाखेरि तपाईँको यदि कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो भइरहेको छ भनेदेखि त्यो करेन्टलाई अवरोध गरेर ब्लक गरेर त्यसमा हुने पावर लसलाई यसले हिटमा कन्भर्ट गरिदिन्छ। पावर लस इज कन्भर्टेड इन्टु हिट होइन। यो प्रिन्सिपल चाहिँ तपाईँको इलेक्ट्रिकल हिटर, आइरनहरूमा प्रयोग गरिन्छ। त्यस्तै बाई द हेल्प अफ दिस प्रिन्सिपल वी क्यान मेक फिलामेन्ट ल्याम्प एन्ड फ्युज वायर र फिलामेन्ट ल्याम्प पनि यही प्रिन्सिपलमा बेस गरेर बनाइएको हुन्छ। र यो हिटिङ एलिमेन्टको बारेमा म एउटा अर्कै नेक्स्ट एउटा हिटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भन्ने पढाउँछु। त्यसमा यसको बारेमा म डिटेलमा एक्सप्लेन गर्छु फर्मुलाको सहायताले। अब सिरिज कनेक्सन अफ रेजिस्टरतर्फ लागौँ। सिरिज कनेक्सन, रेजिस्टरहरू सिरिजमा हुँदाखेरि
कस्तो कस्तो प्रकारको फर्मुलाहरू निक्लिने जान्छ त्यो पनि हेरौँ। यो टपिकहरूमा बेस गरेर तपाईँको न्युमेरिकलहरू पनि सोध्ने गरिन्छ, कृपया राम्रोसँग हेर्नु होला। सिरिज कनेक्सन अफ रेजिस्टरहरूलाई सिरिजमा जोड्दाखेरि इन्ड टु इन्ड कनेक्सन गरिएको हुन्छ। एउटा रेजिस्टर यहाँसम्म छ भनेदेखि, एउटा रेजिस्टर यत्रो यो छ भनेदेखि यो यहाँ एउटा रेजिस्टरको इन्डमा अर्को रेजिस्टर R2 रेजिस्टर हामीले यही इन्डबाट जोडेर यहाँसम्म, सपोज यहाँसम्म हुन जान्छ भने R3 रेजिस्टर हामी यो इन्डमा जोडेर यतासम्म जोड्न जान्छौँ र यो इन्डलाई ब्याट्रीसँग कनेक्ट गरिएको हुन्छ भनेदेखि यो इन्डलाई पनि नेगेटिभ टर्मिनल अफ ब्याट्री र यो इन्डलाई पोजिटिभ टर्मिनल अफ ब्याट्रीमा जोड्ने गरिन्छ। अब त्यस्तै अब यो रेजिस्टेन्सहरूमा टोटल रेजिस्टेन्समा चाहिँ तपाईँको करेन्ट चाहिँ सेम हुन जान्छ। यो करेन्ट रेजिस्टेन्स R1मा यदि करेन्ट I1 छ भनेदेखि रेजिस्टेन्स R2मा करेन्ट I2 छ भनेर र रेजिस्टेन्स R3मा यदि करेन्ट I3 छ भनेदेखि यो करेन्ट I1, I2 र I3 चाहिँ टोटल करेन्टसँग बराबर हुन्छ। करेन्ट I1 पनि I सँग बराबर हुन्छ र I2 पनि I सँग बराबर नै हुन्छ, I3 पनि I सँग बराबर नै हुन्छ, I1 र I2 पनि बराबर नै हुन्छ। यहाँ तपाईँहरूसँग सप्लाई करेन्ट I = I1 = I2 = I3 = IN यदि n वटा रेजिस्टर छ भने तपाईँको सबैमा करेन्ट चाहिँ सेम नै फ्लो हुन्छ। त्यस्तै भोल्टेज चाहिँ अब भोल्टेज टोटल भोल्टेज निकाल्नु पर्दाखेरि यो रेजिस्टेन्समा आउने भोल्टेज भनेको V1 भयो र R2मा भोल्टेज V2 भयो, R3मा भोल्टेज V3 भयो। करेन्ट चाहिँ पुरै सबै रेजिस्टरमा सेम हुन्छ भनेदेखि भोल्टेज चाहिँ डिफ्रेन्ट हुन्छ। R1 को छुट्टै भोल्टेज हुन्छ, R2 को छुट्टै भोल्टेज हुन्छ, त्यससाथै R3 को छुट्टै भोल्टेज हुन्छ। अब यो टोटल भोल्टेज निकाल्नको लागि हामीहरूले V = V1 + V2 + V3 + VN सपोज n वटा रेजिस्टर छ भनेदेखि त्यसको भोल्टेजसम्म सबैको भोल्टेज एड गऱ्यौँ भने हाम्रो टोटल भोल्टेज निक्लिन्छ। सबै भोल्टेजलाई जोड्यौँ भने टोटल भोल्टेज हाम्रो निक्लिँदै जान्छ। त्यस्तै अब इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ सिरिज सर्किटतिर लाग्यो। इक्विभ्यालेन्ट रेजिस्टेन्स यसको कसरी निक्लिन्छ? अब यसको करेन्ट सबै रेजिस्टरमा करेन्ट सेम भयो, भोल्टेज डिफ्रेन्ट भयो। त्यस्तै रेजिस्टेन्स पनि छुट्टै हुन्छ, सबैको रेजिस्टेन्सको छुट्टै हुन्छ। अनि अब त्यो सबै रेजिस्टेन्स R1, R2, R3 V र I को मद्दतले गर्दाखेरि R1, R2, R3 यो रेजिस्टेन्स कसरी निकाल्ने भनेर भोल्टेज र करेन्टको मद्दतले यो तपाईँहरूले म ओम्स ल पढाउँदाखेरि राम्ररी बुझाउँछु। कृपया अहिले चाहिँ बुझिराख्नु। जस भोल्टेज र करेन्टको मद्दतले हामी रेजिस्टेन्स निकाल्छौँ र सबै त्यो रेजिस्टेन्सलाई जोड्दाखेरि यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स निक्लिन्छ। R1 + R2 + R3 + RN R1, R2, R3 र यदि n वटा रेजिस्टर छ भने त्यसको सबैको n वटा रेजिस्टरलाई जोडेर हामी R इक्विभ्यालेन्ट निकाल्छौँ सिरिजको केसमा। त्यस्तै अब सपोज हामीहरूले 10 वटा रेजिस्टर दिएको छ र सबैको रेजिस्टेन्स पनि 10 वटै दिएको छ। 10 वटा रेजिस्टर र 10 ओमकै रेजिस्टर दिएको छ भने त्यसलाई हामीहरू कसरी निकाल्न सक्छौँ भनेदेखि R इक्विभ्यालेन्ट निकाल्नका लागि n × R, n भनेको 10 वटा रेजिस्टर, नम्बर अफ रेजिस्टर 10 वटा दिएको छ भने यहाँ 10 लेख्ने, यहाँ 10 लेख्ने, अनि 10 ओमको दिएको छ इन्टु 10ले गुणा गरिदिने। यति गरे पछाडि तपाईँको इक्विभ्यालेन्ट रेजिस्टेन्स निक्लिन्छ। यदि कस्तो केसमा भन्दाखेरि यदि सबै रेजिस्टरको सेम रेजिस्टेन्स दिएको छ भनेदेखि र नम्बर अफ रेजिस्टेन्स धेरै युज गरेको छ भने, अब 2टा मात्रै युज गरेको छ भने यसमा 2 राख्ने, 3टा युज गरेको छ यसमा 3 राख्ने र नम्बर त्यसको चाहिँ रेजिस्टरको रेजिस्टेन्स चाहिँ तपाईँको सबै रेजिस्टरको केसमा इक्वल हुनु पर्यो। अब पावर कन्ज्युम, अब यो सर्किटमा तपाईँको पावर कति कन्ज्युम हुन्छ त त्यो निकाल्नका लागि हामीहरूले यसको छुट्टै पावर निकाल्नु पर्यो P1, यसको छुट्टै पावर P2 निकाल्नु पर्यो, यसको छुट्टै पावर P3 निकाल्नु पर्यो। यो सबैको पावर निकाले पछाडि त्यसलाई त्यो सबै पावरलाई जोड्यौँ भने त्यो सर्किटको इक्विभ्यालेन्ट पावर निक्लिन्छ। यो पावर निकाल्न र रेजिस्टेन्स निकाल्न म तपाईँहरूलाई ओम्स लमा पढाउँछु राम्रोसँग। कृपया यति चाहिँ बुझिराख्नु होला। यो V र I को मद्दतले रेजिस्टेन्स निक्लिन्छ र I, V, R यो सबैको युज गरेर हामी पावर निकाल्ने गर्छौँ। P = I²R र P लाई हामी VI भनेर पनि चिनिने गरिन्छ। P = VI अनि P = V भनेको IR हो, त्यस्तै I²R यो सबै युज गरेर हामी पावर निकाल्छौँ। यो म तपाईँलाई नेक्स्ट ओम्स ल पढाउँदा राम्रोसँग बुझाउँछु फर्मुलाको साथमा। अब जब हामी प्यारलल कनेक्सन अफ रेजिस्टरतर्फ, रेजिस्टर प्यारलल कनेक्सनमा चाहिँ तपाईँको इन्ड टु इन्ड कनेक्सन गरिएको हुँदैन। यहाँ फिगरमा देखाए जस्तो यसरी जोडेको हुन्छ रेजिस्टरहरूलाई। यसमा चाहिँ भोल्टेज चाहिँ तपाईँको सेम रहन्छ। यो R1 रेजिस्टरमा फ्लो हुने भोल्टेज, R2 रेजिस्टरमा फ्लो हुने भोल्टेज र R3 रेजिस्टरमा फ्लो हुने भोल्टेज चाहिँ सबै भोल्टेज चाहिँ तपाईँको ब्याट्रीको भोल्टेजसँग बराबर हुन्छ। त्यही भएर V = V1 = V2 = V3 = VN। सिरिजको केसमा करेन्ट सेम थियो भनेदेखि प्यारललको केसमा तपाईँको भोल्टेज सेम हुन्छ। अब
करेन्ट एक्रस होल सर्किट इज द सम अफ अब करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि रेजिस्टेन्स R1 मा करेन्ट I1 फ्लो हुन्छ, R2 मा करेन्ट R2 फ्लो हुन्छ, R3 मा करेन्ट I3 फ्लो हुन्छ। यो तिनटै रेजिस्टेन्समा तपाईँको छुट्टा छुट्टै करेन्ट I1 I2 र I3 फ्लो हुन्छ होइन। त्यस्तै यो टोटल करेन्ट निकाल्नको लागि हामीहरूले I = I1 + I2 + I3 प्लस डट IN, मतलब यो यदि एनवटा रेजिस्टर R4 रेजिस्टर पनि दिएको थियो भने यहाँ प्लस I4 गर्नु पर्थ्यो, 5वटा रेजिस्टर दिएको छ भने I4 + I5 गर्नु पर्थ्यो। जस्तै एनवटा रेजिस्टर दिएको छ भने सबैलाई प्लस गर्दै IN सम्म निकाल्नुपर्छ। करेन्ट निकाल्नको लागि चाहिँ प्यारललमा हामीहरूले जोड्नुपर्छ भनेदेखि भोल्टेज चाहिँ सबै रेजिस्टेन्समा बराबर हुन्छ। अब करेन्ट अब यसको रेजिस्टेन्स निकाल्नको लागि चाहिँ यसको इक्विभ्यालेन्ट रेसिप्रोकल अफ इक्विभ्यालेन्ट रेजिस्टेन्स 1/Req = 1/R1, सबैको रेजिस्टेन्स I र V को मद्दतले रेजिस्टेन्स R1 R2 R3 निकाल्ने र सबैलाई 1/R1 + 1/R2 + 1/R3 + 1/R1 यो फर्मुलाको मद्दतले हामी 1/Req निकाल्न सक्छौँ। अब 1/Req निकालिसके पछाडि Req लाई हामीहरूले उल्टो पारिदिने, डिनोमिनेटरलाई न्युमेरेटरतिर राखिदिने र न्युमेरेटरलाई डिनोमिनेटरतिर राखिदियो भने Req निक्लिने जान्छ। त्यस्तै दुईवटा रेजिस्टर मात्रै दिएको छ भने त्यसमा हामीहरूले Req भ्यालु निकाल्नको लागि R1 × R2/R1 + R2, यो भनेको प्रोडक्ट बाई सम रुल हो। दुईटै रेजिस्टेन्सलाई गुणा गरिदिने माथिको पोर्सनलाई र तलको पोर्सनलाई दुईटै रेजिस्टरलाई प्लस गरिदिने। यस्तो टाइपको क्वेसन धेरै सोध्ने गरिन्छ साथीहरू। कृपया यसमा चाहिँ तपाईँहरूले धेरै टाइम चाहिँ नलगाइदिनु होला। MCQ सल्भ गर्दाखेरि सिधै दुईटा रेजिस्टेन्सलाई प्यारलल इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेर सोध्यो भने दुईटै रेजिस्टरलाई माथिपट्टि मल्टिप्लाई गरिदिने र तलपट्टि प्लस गरिदिने, यसलाई हामी प्रोडक्ट बाई सम रुल भन्छौँ, प्रोडक्ट बाई सम रुल। अनि अब यदि एनवटा रेजिस्टर दिएको छ भने, अब तपाईँको 10वटा रेजिस्टर सपोज दिएको छ भने र सबैको रेजिस्टेन्स 10 दिएको छ भनेदेखि कसरी निकाल्ने त? त्यसको R इक्विभ्यालेन्ट हुन जान्छ तपाईँको R/N, माथि 10 राखिदिने, 10 ओमको रेजिस्टेन्स दिएको छ भनेदेखि अनि तल 10वटा रेजिस्टर दिएको छ भनेदेखि 10/10 = 1 हुन जान्छ, = 1 इक्विभ्यालेन्ट रेजिस्टेन्स 1 हुन जान्छ। कतिवटा रेजिस्टेन्स दिएको छ? 10वटा रेजिस्टेन्स दिएको छ भने 10 अनि बाई N नम्बर, अब नम्बर अफ रेजिस्टेन्स भनेको N नम्बर भयो। अनि अब त्यस्तै पावर कन्ज्युम चाहिँ कसरी निकाल्ने यो सर्किटमा? पावर कन्ज्युम निकाल्दाखेरि तपाईँको R1 + R2 + R3 र I1 I2 र I3 यो र V1 र V त यसमा सबैको सेमै हुन्छ। यो V र R र I को मद्दतले पावर निकाल्ने, VIR को मद्दतले पावर निकाल्ने, अनि सबै पावरलाई हामीहरूले जोडिदिउँ भने पावर इक्विभ्यालेन्ट निक्लिन जान्छ। तपाईँहरूले यो टपिक राम्ररी बुझ्नुभयो होला भन्ने मलाई आशा छ। अनि अब जाउँ हामी अर्को स्लाइडतर्फ। अर्को स्लाइडमा रहेको छ क्वेसनहरू रहेको छ। मैले इम्पोर्टेन्ट क्वेसनहरू यो टपिकबाट के सोध्न सकिन्छ त्यो राखिदिएको छु। अब यो टपिकबाट, यो स्लाइडबाट तपाईँहरूले विभिन्न थरीको क्वेसनहरू बनाएर MCQमा सोध्ने गरिन्छ, साथै तपाईँको यो लङ क्वेसनमा पनि सोध्ने गरिन्छ। जस मैले यहाँ डेमोको लागि मैले दुईटा क्वेसन राखिदिएको छु। डिफरेन्स बिट्विन सिरिज एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टर भनेर राखिदिएको छु। साथै तपाईँलाई यसमा कन्डक्टेन्स, कन्डक्टिभिटी, रेजिस्टिभिटीहरूको बारेमा पनि सोध्न सक्छ होइन। यो चाहिँ धेरै जस्तो सोधिने क्वेसन हो। सिरिज एन्ड प्यारलल कनेक्सन अफ रेजिस्टरको बारेमा डिफरेन्स बिट्विन भिन्नता लेख्नुहोस्। त्यस्तै दोस्रो नम्बरमा रहेको छ डिफाइन रेजिस्टेन्स विथ इट्स रोल इन इलेक्ट्रिक सर्किट। त्यसको रेजिस्टरको रोल के इलेक्ट्रिक सर्किटमा के हुन्छ त्यसको बारेमा लेख्नुहोस्। 2 नम्बरमा त्यो रहेको छ। साथै तेस्रो नम्बरमा रहेको छ तपाईँको एउटा MCQ मैले राखिदिएको छु। 25 रेजिस्टर अफ 25 ओम, 25वटा रेजिस्टर 25 ओमको सिरिजमा राखिएको छ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ, साथै प्यारललमा राखिएको छ भने त्यसको इक्विभ्यालेन्ट सर्किट कति हुन जान्छ। कृपया यो क्वेसन नम्बर 1 को चाहिँ तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला उत्तर। अब आजको यो सेसनलाई म यहीँ सिधाउन चाहन्छु। धन्यवाद।